La. Namaste. हेलो साथी, के छ करुणा? ठिक छ, के छ सबिता? सब ठिक छ, सन्चै छौ? एकदम अग्लो कुर्सीमा बसिरहेको थिएँ, त्यही भएर टक्क म अग्लै छु साथी, अलिकति सबिता भन्दा त्यो भएर यति अग्लो भएर फुर्ती लगाएर हेर्नु न। अनि कस्तो भयो तिम्रो एक हप्ता, के गर्यो? मेरो एक हप्ता एकदमै रमाइलो भयो, अफिस आउने जाने त्यो बाहेक अलिअलि घुमघाम त्यस्तो नै हो। कहाँ गयो घुम्नु? घुम्नु कहाँ गयो साँच्ची त? ए होइन, म होइन, म रिलेटिभ्सहरूकोमा गएँ, त्यो पनि त घुमघाम हो नि त। आफन्त भेटघाट गर्न गएँ, त्यही त नि, त्यो पनि घुमघाम नै हो। अनि अरूको चाहिँ कस्तो भयो? मेरो म कहीँ पनि गएन, एकदम घरमै बसे, घरमै बसे, घरमै बसे, होइन दिनभरि पनि कहीँ पनि निस्किन, तरकारी किन्न धरि म निस्किन बाहिर, यो हप्ताको शनिबार र आइतबार घरमै बसे। मैले कार्यक्रम सुने हिजो कान्तिपुरबाट, अनि त्यस पछाडि अस्ति चाहिँ अलिकति छुस्स सुने रेडियो नेपालबाट, त्यही नै हो, त्यति नै हो है। र साथी, तपाईँले यहाँ देखि पनि सक्नु भएको छ होला, तपाईँको विचारमा हस्तमैथुन र स्वप्नदशमा के भिन्नता छ भनेर हामीले प्रश्न सोधेका छौँ, र यही विषयमा रहेर चाहिँ आज हामी कुराकानी गर्दैछौँ। हामीले यो हप्ता कार्यक्रम, अहिले जुन कार्यक्रम प्रसारण भइरहेको छ, त्यो कार्यक्रममा चाहिँ हस्तमैथुन र स्वप्नदशको विषयमा कुराकानी गरेका छौँ, र यो दुईको बीचमा के भिन्नता छ र के सिमिलारिटिज चाहिँ के छ भनेर पनि हामीले कुराकानी गरेका थियौँ, र त्यही सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। तपाईँलाई के लाग्छ तपाईँको विचारमा यी दुईटाको बिचमा के फरक छन् भन्नुहोला। 13 साथीले हेरिराख्नु भएको छ, 14 र 14 हेरिदिनु हुनुहुन्छ भने पक्कै पनि कमेन्ट्स त आइहाल्छ, कमेन्ट गरिहाल्नु होला, र आफ्नो वरपर को को हुनुहुन्छ फटाफट बोलाइहाल्नु होला। के कसो सविता? एकदमै आफ्नो तपाईँलाई जे लाग्यो, अघि एकछिन अगाडि कार्यक्रम पनि सुन्नुभयो होइन, स्वप्नदोष र हस्तमैथुन, मैले एउटै भने भनेन फरक भने, स्वप्नदोष र हस्तमैथुनको बिचमा चाहिँ के फरक छ, के भिन्नता छ, अथवा एउटै हो भनेर बुझ्नु भएको छ कि तपाईँले जे बुझ्नु भएको छ त्यो चाहिँ हामीलाई लेखिदिनु होला। अनि आजको छलफलको विषय नै त्यही छ, हामीले यो हप्ताको कार्यक्रममा पनि स्वप्नदोष र हस्तमैथुनको कुरालाई जोडेका छौँ, र त्यही अनुसार नै कार्यक्रम निर्माण गरेका छौँ। त्यही नै हो, त्यही नै हो, गएर फटाफट आउनु होला, कुराकानी गर्नु होला, कहाँ के गर्दै हुनुहुन्छ, पक्कै पनि कतिजनाको त खाजा खाने बेला भएको होला, हामी पनि एकछिन अगाडिसम्म खाजा खाँदै थियौँ, त्यो भएर खाजा खाँदै हामीलाई हेर्न सक्नुहुन्छ, वरपर कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि लाइभ जोइन गर्नुहोस् है, साथीसँग मनका कुराको भनेर पनि भन्न सक्नुहुन्छ। र फटाफट आउनु होला। हामीलाई साथी अनामिका गिरीले लेख्नु भएको छ, नमस्ते है दुईजना दिदीलाई, ह्याप्पी माघे सङ्क्रान्ति है भन्नुभएको छ, तपाईँलाई पनि ह्याप्पी माघे सङ्क्रान्ति। आज के अन्तिम दिन, आज पकाएर भोलि खाने चलन पनि छ, त्यो भएर मिठो मिठो पकाउनु होला, ठन्डा खानु होला, चिसो समय पनि भनिन्छ। माघी त अझै थारू कम्युनिटीको एकदमै ठुलो पर्व नै हो, महान पर्व नै भन्छ यसलाई, उनीहरूले एकदम राम्रोसँग मनाउँछन्। 2-3 अगाडिदेखि नै परिकारहरू पकाउनेदेखि लिएर नाचगान गर्ने, आफन्तहरू भेटघाट गर्ने, आफ्नो मान्छेकोमा जाने चलन, चेलीबेटीहरू पनि माइतीमा आउने भन्ने हुन्छ नि, त्यस्तो चलन छ। सबै यस्तो भनिरहँदा मलाई चाहिँ चितवनमा याद आयो कि चितवनमा थारूहरू एकदमै धेरै हुनुहुन्छ नि त, अनि प्रत्येक म पहिला चितवनमा बस्दाखेरि पनि महोत्सव नै गरिन्छ त्यहाँ चाहिँ, खिचरा महोत्सव भनेर थारू समुदायका वेशभूषालाई, खानपानलाई चाहिँ प्रोत्साहन गर्ने गरेर त्यो महोत्सव अहिले पनि चलिरहेको छ, आजबाट कि हिजोबाट महोत्सव पनि सुरु भएको छ, र धेरै ठाउँमा चाहिँ फरक फरक तरिकाले चाहिँ माघे सङ्क्रान्ति मनाउने गरिन्छ, विभिन्न ठाउँमा गएर स्नान गर्ने चलनहरू पनि छ, धेरै छ। तपाईँको ठाउँमा कसरी मनाउनुहुन्छ त्यो पनि सेयर गरिदिनु होला, त्यो भयो भने हामीलाई जान्ने अवसर पनि हुन्छ, भन्दै एकअर्काको ठाउँको संस्कृति चिन्ने अवसर पनि हुन्छ नि त। हाम्रोतिर अब माघे सङ्क्रान्तिको मेला भनेर मेला लाग्छ होइन, ऐरावती भन्ने ठाउँमा, त्यहाँ चाहिँ एकदमै धेरै मान्छेहरू जान्छन्, त्यो माघको चिसोमा राप्ती नदी तरेर ढुङ्गा थिए, अब अहिले त ढुङ्गा छ क्यारे, ढुङ्गा हुँदा पुल नै छ क्यारे, अहिले झोलुङ्गे पुल छ, त्यो तरेर त्यो टाइममा जान्थे मान्छेहरू, यस्तो रमाइलो गर्थे होइन, त्यो सबै कुराहरू चाहिँ एकदम धेरै मिस हुन्छ। हामी हाम्रोतिर पनि देवघाटमा चाहिँ एकदमै जाने चलन, एकदम खुट्टा राख्ने ठाउँ हुँदैन होइन, यति धेरै भिड हुन्छ मान्छे सम्झ, तर त्यो रमाइलो छुट्टै, कस्तो चिसोमा हामी अब एकछिन बाहिर हिँड्दा पनि कस्तो जाडो फिल हुन्छ भने, त्यो जाडोको कुनै महसुसै नगरिकन उहाँहरू आउनुहुन्छ कि कहाँ कहाँदेखि आइरहनु भएको हुन्छ, इन्डियाबाट आउने पनि उत्तिकै हुनुहुन्छ, त्यो भएर एकदमै रमाइलो हुन्छ यो महोत्सव, के यो टाइम चाहिँ। साथीहरू तपाईँले एकदम एउटा आवाज सुन्नु भयो होला होइन, घर गरेको आवाज, यहाँ निर्माण कार्य भइरहेछ होइन छेउमा,
हाम्रो अफिसको छेउमा, हाम्रो स्टुडियोको छेउमा, त्यही भएर अलिकति डिस्टर्ब आउन सक्छ। हामी अलिक नजिक आएर अलिक ठुलो स्वरले बोल्ने प्रयास गर्छौँ। करुण, एक्चुली हामी सर र मेसेज पढौँ है। हुन्छ, सुरेश थापाले हाई भन्नुभएको छ। हेलो सुरेशजी। हेलो साथी, बोथ अफ यु दिजु नमस्ते भन्नुभएको छ। नमस्ते, नमस्ते। त्यस्तै गरी हाम्रो रेगुलर लिसनर हुनुहुन्छ धोटेली लोकेन्द्र कथायत, मैले नि हाजिर गरेँ है प्रभु भन्नुभएको छ। प्रभु होइन, हामी साथी मात्रै हौ। त्यस्तै गुरुङ सिंहले हेलो साथी भन्नुभएको छ। हेलो, नमस्ते। दीपराज खत्री, हेलो दिदी दर्शन नमस्ते भन्नुभएको छ। नमस्ते, नमस्ते। निरज तिमलसिनाले नमस्कार मेरो तर्फबाट पनि, धेरै राम्रो प्रोग्राम छ यो, किप इट अप, आई लभ दिस प्रोग्राम एन्ड वाचिङ रेगुलरली भन्नुभएको छ। थ्याङ्क यू सो मच, अनि नमस्ते हाम्रो तर्फबाट पनि। त्यस्तै गरी पुरन लिम्बुले सेवारो सिस, म साउदीबाट हेर्दैछु, प्रोग्राम सुन्ने टाइम मिल्दैन, सरी। ह्याप्पी माघे सङ्क्रान्ति, जय देश जय नेपाल भन्नुभएको छ। जय देश जय नेपाल, तपाईँलाई पनि ह्याप्पी माघे सङ्क्रान्ति। मिठो मिठो पकाउनु होला, खानु होला, रमाइलो गर्नु होला, जहाँ हुनुहुन्छ खुसी साथ बस्नु होला। त्यो भयो भने पनि, मन खुसी भयो भने पनि खुसी त्यहीँ मिल्छ सबभन्दा ठुलो कुरा। कृष्णप्रसाद भट्टराई र उहाँ लेख्नुहुन्छ, नमस्ते बोथ अफ यु, आई रियली लाइक युर प्रोग्राम भन्नुभएको छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू सो मच। अनि कपिल देव बा कोपिला, नमस्कार, शुभ दिनको कामना, माघे सङ्क्रान्तिको शुभकामना है भन्नुभएको छ। लभ लभ पढाउनु भएको छ। माघे सङ्क्रान्तिको शुभकामना त छँदैछ, त्यो सँगसँगै आज हामीले छलफल गर्न लागेको विषय पनि, विषयमा पनि यसो ध्यान नजर अन्दाज गर्नु होला। तपाईँको विचारमा हस्तमैथुन र स्वप्नदोषमा के भिन्नता छ, के बुझ्नु भएको छ, हस्तमैथुन भनेको के हो र स्वप्नदोष भनेको के हो भनेर के बुझ्नु भएको छ, त्यो चाहिँ भनिदिनु होला हामीलाई पक्कै पनि। र साथी कपिल देव बाघ कोपिला नै लेख्नुहुन्छ, उहाँले चाहिँ एकदमै मुक्तक पठाउनु भएको छ। उहाँले प्रत्येक हप्ता हामीलाई मुक्तक पठाइराख्नु भएको हुन्छ। उहाँ लेख्नुहुन्छ, यो दिलको राजधानीमा तिम्रो नामको तस्बिर कोर्नेछु, यो दिलको राजधानीमा तिम्रो नामको तस्बिर कोर्नेछु, याद आउँदा तिम्रो हर वकत केही तस्बिर खोली हेर्नेछु, यादहरूले जो नदी बनाउनेछ आँसुहरूको आँखामा, बगाउनेछ आँसुहरूको आँखामा, डुब्दै गरेको जिन्दगी पौडिँदै पार लगाउने कोसिस गर्नेछु। सही हो, सही हो। उहाँलाई कसरी त्यसको आन्सर दिनुहुन्छ भने पनि आन्सर दिनु होला प्लिज, उहाँले जे लेख्नु भएको छ त्यसको मलाई चाहिँ आउँदैन। अनि ज्योति तिलाञ्जली लेख्नु भएको छ, करुणा देवघाटमा रात बिताउन कति रमाइलो भएको थियो है भनेर। रात बिताउने गरेर गएको छैन ज्योति, गयो होला मलाई नलिकन, मलाई थाहा भएन, तर मलाई रात बिताउने गरेर चाहिँ गएको छैन। अनि सुरेन्द्र पौडेल, हाई सविता सिस्टर भन्नुभएको छ। हेलो, के छ हालखबर। अनि अर्को साथीले फेरि कपिल देवले के भन्नुभयो, मिठो खानु, राम्रो लाउनु, सुमधुर बोल्नु है भन्नुभएको छ। ओके, यो सबै साथीलाई होला करुणा, सबैलाई भन्नुभएको होला। अरूहरू जो जो हाम्रो यहाँ कमेन्टमा आइराख्नु भएको छ, जो जसले लाइभ हेरिराख्नु भएको छ, 54 जनाले हेर्दै हुनुहुन्छ। माइ गड, एकदमै धेरै साथीले हामीलाई हेर्दै हुनुहुन्छ, उहाँहरू सबैलाई हाम्रो कपिल देव साथीको तर्फबाट। त्यसै गरी धनराज बोहरा लेख्नुहुन्छ, हेलो भन्नुभएको छ। नमस्ते, नमस्ते। अनि थापा रमेश इज ब्याक, हेलो नमस्ते सिस्टर भन्नुभएको छ। नमस्ते, इज ब्याक, एकदमै आइसक्नु भयो भन्नु बुझ्नु पर्यो अब हामीले। रविन्द्र गिरी लेख्नुहुन्छ, हाई सिस्टर हाउ आर यु भन्नुभएको छ। हामी एकदमै ठिक छौँ, हजुरलाई के गर्दै हुनुहुन्छ, कताबाट हामीसँग कुराकानी गर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनु होला। र साथसाथै हस्तमैथुन र स्वप्नदोषको बिचमा के भिन्नता छ, तपाईँले के बुझ्नु भएको छ, आफूले जे बुझ्नु भएको छ, जस्तो बुझ्नु भएको छ, त्यो पनि हामीलाई लेखिदिनु होला पक्कै पनि। त्यस्तै गरी श्याम राईले हाई दिदीहरू सन्चै हुनुहुन्छ भन्नुभएको छ। एकदम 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 ठिक छौँ हामी। अनि उषा राई स्याड भन्नुभएको छ, स्याड चाहिँ किन लेख्नुभयो होला खै साथीले। उहाँ लेख्नुहुन्छ, हाई नमस्ते साथीहरू, माघी पर्वको शुभकामना सम्पूर्ण नेपालीलाई भन्नुभएको छ हाम्रो तर्फबाट पनि। तपाईँलाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। त्यस्तै गरी बबिता राईले हेलो भन्नुभएको छ। हेलो बबिताजी, स्माइल दिनुभएको छ टक्क लाएर। भगवती लामाले दर्शन भन्नुभएको छ, दर्शन। अनि लभ यु भनेर पठाउनु भएको छ, हाम्रो तर्फबाट पनि धेरै धेरै माया। यस्तो बल्ल बल्ल जाने सविताले।
अनि अनामिका गिरीले दिदी आज मैले कामले गर्दा प्रोग्राम सुन्न पाइनँ, मलाई आजको टपिकको बारेमा केही कुरा भनिदिनु ल भन्नुभएको छ। आजको टपिक चाहिँ हस्तमैथुन मास्टरबेसन र वेट ड्रिम्सको बारेमा छ। मास्टरबेसन र वेट ड्रिम्स एउटै हो कि फरक हो भनेर हामी छलफल गर्दैछौँ। कार्यक्रममा पनि हामीले त्यही विषयमा नै कुरा गरेको थियौँ। तपाईँले आफ्नो विचारमा चाहिँ लेख्न सक्नुहुन्छ हस्तमैथुन र स्वप्नदोषमा के भिन्नता छ भनेर, तपाईँलाई जे लाग्छ जस्तो लाग्छ त्यही कुरा चाहिँ लेख्न सक्नुहुन्छ। यस्तै गरी अधिकारी प्रसाद समुद्र, समुद्र प्रसाद अधिकारी होला होइन, उहाँ लेख्नुहुन्छ हाई राम्रो दिदीहरू, रिसिङ गजल हो यो नाम, तर एकदम कन्फ्युज भयो है, राइजिङ हो कि, राइजिङ हो कि, एकदमै के हो भनेर लेख्नुलाई फेरि हाई सिस्टर नमस्कार भन्नुभएको छ। नमस्ते नमस्ते, हामी तर्फबाट पनि के गर्दै हुनुहुन्छ, कहाँबाट कुराकानी गर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनु होला। त्यो भयो भने कहाँको साथी हामीसँग कुरा गर्दै हुनुहुन्छ भनेर पनि हामीलाई थाहा हुन्छ पक्कै पनि। त्यस्तै गरी साथी रोहन थापा लेख्नुहुन्छ दर्शन नमस्ते सय दिदीहरूलाई भन्नुभएको छ। हाम्रो तर्फबाट पनि नमस्ते, के छ खबर साथी रोहनको। विजय केसीले हेलो नमस्ते भन्नुभएको छ, नमस्ते साथी, सन्चै हुनुहुन्छ। त्यसै गरी पिताम्बर अधिकारी पिताम्बर पढेर मैले कलमी सिस्टर भन्नुभएको छ। हामी अहिले फोन गरिहाल्न सक्ने हाम्रो टेक्निकल अलिकता छ होइन, हामीले फोन गरिहाल्न चाहिँ सक्दैनौँ। कुनै दिन फेरि त्यसरी नै हामी यसरी फोनमै कुरा गर्न सक्ने इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नेछौँ अवश्य पनि। त्यति बेला चाहिँ अझ मजाले कुराकानी गरौँ, कमेन्टबाट चाहिँ मजाले कुराकानी गर्छौँ। र देवेन्द्र खनाल के लेख्नुहुन्छ, नमस्ते साथीहरू, यसरी नै हँसाई हाँसिरहनु है भन्नुभएको छ। हामी सधैँ हाँसिरहन्छौँ। त्यस्तै गरी एसपी रमेश लेख्नुहुन्छ नमस्ते है राम्री मान्छेहरूलाई, दिन कस्तो बस्दैछ अरे, एकदमै ठिक छ रमेश, तिम्रो के छ खबर, के गर्दैछौ, त्यो पनि लेख, त्यो भयो भने सजिलो हुन्छ हामीलाई पनि अझै कुराकानी गर्नको लागि। सन्तोष भट्टराईले हाई भन्नुभएको छ, हेलो। चिरञ्जीवी शर्मा गुड आफ्टरनुन, आई एम फ्रम आउट अफ कन्ट्री, गुड प्रोग्राम भन्नुभएको छ। कुन कन्ट्रीमा हुनुहुन्छ अहिले, के गर्नुहुन्छ त्यहाँ, कहिले जानुभयो भनेर पनि भनिदिनु होला, अनि हाम्रो कार्यक्रमको बारेमा भनिदिनु होला, कार्यक्रम सुन्नुहुँदो रहेछ कस्तो लाग्छ, तपाईँ आउट अफ नेपाल हुनुहुन्छ होइन, नेपाल बाहिर बसेर पनि तपाईँलाई कार्यक्रमले कतिको हेल्प गराएको छ, के गराएको छ भनेर पनि भनिदिनु होला। र त्यो सँगसँगै कस्ता खालका इस्युहरू चाहिँ हामीले उठाउन सक्छौँ, जस्तै बाहिर बस्ने नेपालीहरूको पनि कस्तो खालको इस्युहरू चाहिँ हामीले प्रोग्राम मार्फत उठायौँ भने चाहिँ तपाईँहरूलाई पनि सहयोग पुग्न सक्छ, त्यो पनि भनिदिनु होला। त्यो भयो भने आगामी दिनलाई पनि हामीलाई कार्यक्रम बनाउन सहज हुन्छ। र साथी आकाश थापा लेख्नुहुन्छ हाई सिस्टर भन्नुभएको छ, हेलो करुणा। अब चाहिँ हामीले आज यो उठाएको विषयवस्तुमा नै कुरा गरौँ न, जस्तो हस्तमैथुन र स्वप्नदोष, मान्छेले कतिजना मान्छेले चाहिँ एउटै हो भन्ने ठान्नुहुन्छ होइन, अनि कतिजनाले चाहिँ हस्तमैथुन गर्यो भने स्वप्नदोष हुँदैन भन्नुहुन्छ, कतिले चाहिँ त्यही हस्तमैथुन नगरेको कारणले गर्दा नै स्वप्नदोष भएको हो भन्नुहुन्छ होइन, जस्तो हाम्रो कथाको क्यारेक्टरलाई पनि त्यही प्रब्लम भएको थियो नि त, त्यो विषयमा चाहिँ कुरा गरौँ न। साथीको विचार पढ्नुभन्दा पहिला चाहिँ साथीहरूले हामीलाई भिओआईमा पनि पठाउनु भएको छ कति विचारहरू, तर त्यो विचारहरू पढ्नुभन्दा पहिला चाहिँ हस्तमैथुन भनेको के हो भन्नेबाट नै सुरुवात गर्न मन लाग्यो। हस्तमैथुन पानी खान्छ एकदमै प्राकृतिक प्रक्रिया हो साथी, र हस्तमैथुन कतिजनाले चाहिँ सोच्नुहुन्छ हस्तमैथुन गर्नु भनेको नराम्रो हो, हस्तमैथुन गर्यो भने नराम्रो हुन्छ, अथवा कति धेरै मिसअन्डरस्ट्यान्डिङहरू चाहिँ हस्तमैथुनसँग जोडिएको छ, तर यो जति मिसअन्डरस्ट्यान्डिङहरू जोडिएको छ यो केही पनि होइन। हस्तमैथुन एकदमै प्राकृतिक प्रक्रिया हो, र आफूलाई यौन आनन्द प्राप्त गर्नको लागि, यौन सन्तुष्टि प्रदान गर्नको लागि आफ्नै यौनाङ्गहरूसँग यौनाङ्गहरू खेलाउनु अथवा यौनाङ्गहरू खेलाएर चाहिँ आनन्द लिनु, त्यो एउटा प्राकृतिक प्रक्रियालाई चाहिँ हस्तमैथुन भनिन्छ। र हस्तमैथुन गर्दैमा नराम्रो हुने, बिग्रिने अथवा हस्तमैथुनको विषयमा सोच्दैमा ल त्यो मान्छे गलत रहेछ, यसले त नराम्रो कुराहरू सोच्दो रहेछ भन्नु चाहिँ त्यो एकदमै गलत हो, जुन चाहिँ धेरैजनामा अझै पनि रहिरहेको हामी कति ठाउँमा देख्न सक्छौँ। र कतिपय हामीलाई आउने चिठीहरूमा पनि साथीहरू भन्छन् यस्तो यस्तो भन्छन् हो कि होइन, जस्तै हस्तमैथुन गर्यो भने लिङ्ग सानो हुने अथवा टेढो हुने, अथवा हस्तमैथुन गरिसकेपछि पानी खायो भने चाहिँ हाइट बढ्छ अरे, डन्डीफोर आएको छ भने सन्चो हुन्छ, यस्तो हो कि होइन भनेर कति धेरै जिज्ञासाहरू चाहिँ हाम्रा साथीहरूले पठाइराख्नु भएको हुन्छ कि, तर यस्ता यी कुराहरू चाहिँ सबै भ्रामक कुराहरू हुन्, यो चाहिँ मान्छेले एउटाले अर्कोलाई सुनाउँदा सुनाउँदै हल्ला हल्लाकै रूपमा फैलिएको कुराहरू मात्रै हो, यस्तो कुराहरू चाहिँ हामीले पछि नलागौँ। र यो प्राकृतिक प्रक्रिया हो र यो गर्दाखेरि चाहिँ अझ
उल्टै आज हामीले ड्रामामा पनि अस्ति कुराकानी गऱ्यौँ र च्याटमा पनि हामीले यो हप्ताको कार्यक्रममा कुराकानी गरिराखेका छौँ, कुराकानीमा पनि यो एकदमै प्राकृतिक प्रक्रिया हो र यो गर्दा आफ्नो मनमा आनन्द प्राप्त हुन्छ र असमैथुन गर्दा श्वास प्रश्वासको गति छिटो हुन्छ, रक्त सञ्चार छिटो हुन्छ र यसले चाहिँ हामीलाई स्वस्थ रहनको लागि पनि मद्दत गर्छ। फेरि हस्तमैथुन गर्दैमा एकदमै नराम्रो तिमीले भने चाहिँ नराम्रो हुँदैन र बरु हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भने हस्तमैथुन गर्ने बेलामा आफ्नो हातहरू कतिको सफा छ, होइन, नङ काटेको छ कि छैन, अथवा आफूले प्रयोग गर्ने कपडा अथवा सेक्स टोइजहरू पनि कुनै छ भने चाहिँ त्यो कतिको सफा छ, कतिको राम्रो छ भन्ने कुरा पनि हामीले ख्याल गर्नुपर्छ, होइन, किनभने हाम्रो हात फोहोर छ, हामीले कुनै कपडा युज गरेको छैनौँ र सिधै त्यो हात प्रयोग गरिरहेछौँ, नङ पनि ठुल्ठुलो छ, काट्नुपर्ने छ, फोहोर छ नङमा भने पनि त्यो फोहोरबाट हामीलाई इन्फेक्सन हुन्छ, होइन, इन्फेक्सन भयो भने चिलाउने घाउ खटेर आफ्नो यो नाङ्गमा घाउ खटेर आउन सक्ने सम्भावना हुन्छ, होइन, त्यही भएर चाहिँ सरसफाइमा एकदमै ध्यान दिउँ। हस्तमैथुन गर्नु नराम्रो पटक्कै होइन, यो एकदमै नेचुरल कुरा हो, तर यति हुँदाहुँदै पनि हामीले ध्यान दिनुपर्ने कुरा भनेको सरसफाइ एकदमै, किनभने सरसफाइमा ध्यान दिएन भने त जुनसुकै कुरा पनि हामीले हात नधोइकन खायौँ भने हामीलाई विभिन्न रोग लागेको जस्तै हस्तमैथुन गर्दाखेरि पनि हामीले हाम्रो हात राम्रोसँग धोएनौँ, आफ्नो सेक्स टोइजहरू राम्रोसँग सफा गरेनौँ, फोहोर कपडा प्रयोग गऱ्यौँ भने त हामीलाई नै बेफाइदा हुन्छ नि त। एक किसिमको यौन सन्तुष्टि लिने आफैलाई नै यौन सन्तुष्टि दिने माध्यम भने पनि जे भने पनि अलिकता केयरलेस गर्ने बित्तिकै त्यसले ब्याकफायर गर्ने भनेको हामीलाई नै हो। त्यही भएर चाहिँ हस्तमैथुन गर्नु नराम्रो होइन, तर सरसफाइमा ध्यान दिनुहोला। अर्को कुरा भनिहाल्छु, फेरि 24 घन्टा हस्तमैथुन गर्ने जोड्न मन लागिराख्ने, हामीलाई एकजना साथीले के भनेर पठाउनु भएको थियो करुणा, तिमी आउनुभन्दा अलि पहिला हो, मैले दिनको 22 चोटि हस्तमैथुन गर्छु भन्नुभएको थियो कि, 24 घन्टामा दिनमा 24 घन्टा हुन्छ, अझ उज्यालो टाइम हेर्नु त 12-13 घन्टा होला, 10 घन्टा होला, होइन, एक दिनमा 24 घन्टा हुन्छ, 24 घन्टामा एकजना मान्छेले, एकजना यङ केटाले अथवा केटीले 22 चोटि मास्टरबेसन गर्छ भने त अब समय उसको टाइम हेर्नु के हुन्छ, होइन, उसले त्यो मास्टरबेसन गर्नलाई 20 मिनट लाग्ला एकचोटि गर्दाखेरि, होइन, एक घन्टामा 20 मिनट सक्छ भने 24 घन्टा उसको 20x24 गर्दा कति हुन्छ हिसाब गर्नु एकचोटि, होइन, त्यसले उसको लाइफलाई नै कति ब्याक धकेलिरहेको छ कि पछाडि धकेलिरहेको छ, त्यो भनेको एउटा के भन्छ, म चाहिँ त्यस्तो उसलाई के भन्छु भने उसलाई मेन्टल्ली नै केही भएको छ कि त, होइन, किनभने त्यही कुरा मात्र ध्यान जानु, 24 घन्टा त्यही गर्नु भनेको त हामीलाई केही न केही भएको छ भन्ने कुरा पनि बुझ्नुपर्छ, होइन, त्यही भएर चाहिँ हस्तमैथुन गर्ने नगर्ने होइन, तर सबै कुराहरू ध्यान दिएर, आफ्नो पढाइमा ह्याम्पर हुनु भएन, परिवारसँगको सम्बन्धमा त्यो असर गर्नु भएन, होइन, आफूले सोच्ने सकारात्मक सोचाइहरू बिस्तारै हराउँदै जान्छ, त्यसले नेगेटिभ कुराहरू मात्रै सोचिन्छ, 24 घन्टा त्यही सोच्न थाल्यो भने त, त्यही भएर आफ्नो लिमिटेसन पत्ता लगाएर हप्तामा 1 चोटि अथवा महिनामा 2 चोटि 3 चोटि एकदम, मान्छेले सेक्स पनि त 24 घन्टा गरिरहँदैन नि त, त्यो पनि त्यस्तै हो, त्यही भएर चाहिँ म्यानेज गर्ने काम चाहिँ तपाईँको जिम्मा एकदमै, त्यो गर्न सकिन भने चाहिँ पछि गएर फेरि यही समयलाई आफूले रिकल गरिरहँदाखेरि, पछि गएर यो समय सम्झिरहँदाखेरि चाहिँ मैले किन त्यस्तो गरेछु, त्यो नगरेको भए मैले कहाँ पुग्थेँ होला, अथवा त्यो टाइममा मैले कति धेरै कुराहरू सिक्थेँ होला भनेर पछि रियलाइज गर्दा चाहिँ त्यो एकदमै दुःख लाग्दो हुन्छ, पछि पश्चाताप गर्नु बाहेक अरू केही पनि हुँदैन, बरु यस्तो समस्या छ अथवा त्यो बानी समस्या भन्दा पनि अझै यस्तो धेरै हस्तमैथुन गर्ने बानी छ भने चाहिँ त्यो बानीलाई बिस्तारै कम गर्दै लैजानको लागि हामी विभिन्न उपायहरू पनि त छन् नि, त्यसलाई हामीले अप्नाउन सकिन्छ, जस्तै आफूलाई अलि राम्रो बुकहरू पढ्ने अथवा आफूलाई मनपर्ने मुभीहरू हेर्ने, अरूसँगको कुराकानी, अरूसँगको रिलेसनलाई चाहिँ राम्रो बनाउने, राम्रोसँग कुराकानी गर्ने, बाहिर घुम्ने, धेरै उपायहरू छन्, त्यो उपायहरू अप्नाएर पनि हस्तमैथुन गर्ने जुन बानी आफूलाई बसेको छ भने त्यसलाई कम गर्दै लैजान पनि सकिन्छ, सकिन्छ, जति आफूलाई बिजी राख्यो त्यति त्यस्तो कुराहरू आउँदैन नि त, त्यस्तो कुराहरू आउँदैन भन्नाले फेरि हस्तमैथुन गर्ने कुरा नेगेटिभ होइन, हामीले अघि भनिसक्यो होइन, र पनि आफूलाई बिजी राख्ने पढ्ने हो भने त आफ्नै भविष्य राम्रो हुन्छ नि त, हस्तमैथुन गर्नलाई त अलिकता टाइम छुट्टाइ मात्रै पुग्ने हो नि त, धेरै टाइम त चाहिँदैन, त्यही भएर विचार गर्ने चाहिँ आफैले हो कि मैले कुन कुरालाई प्रायोरिटी दिने र कुन कुरालाई नदिने, कुन कुराको लागि धेरै टाइम छुट्याउने र कुन कुराको लागि नछुट्याउने भन्ने कुरा चाहिँ हामी आफ्नैमा, त्यो भनेको आफ्नो स्वभाव अनुसार आफ्नो व्यक्तित्व अनुसार पनि फरक पर्छ।
साथी डियर केसी लेख्नुहुन्छ, नमस्ते दिदी, म डियर केसी हाल इन्डिया चण्डीगढबाट हजुरको कार्यक्रम सुन्दैछु है। ह्याप्पी माघे संक्रान्ति भन्नुभएको छ, तपाईँलाई पनि ह्याप्पी माघे संक्रान्ति। डियर केसी कस्तो मिठो नाम, के डियर भन्दा कस्तो स्वीट नाम लाग्यो मलाई चाहिँ। अनि फेरि टुक्रिएको मन मेरो होइन हौ, यस्तो कुरा गर्दै हजुरहरूलाई बस्न गाह्रो हुँदैन रे। गाह्रो हुने कुरा के छ र यसमा, होइन यो त एकदम नेचुरल कुरा हो। गाह्रो हुनुपर्ने, लाज मान्नुपर्ने, अप्ठ्यारो मान्नुपर्ने, कसैसँग कुरा सेयर गर्न डराउनु पर्ने कुरा होइन। त्यही भएर चाहिँ तपाईँ पनि खुलेर कुरा गर्नुहोस्, नडराउनुहोस्, नलजाउनुहोस्। गलत इन्फर्मेसन लिनु भन्दा त होइन, चुपचाप गुपचुप बसेर गलत इन्फर्मेसन लिएर त्यही अनुसार अगाडि बढ्नु भन्दा त आफ्नो कुरा लाज नमानिकन, नहिचकिचाइकन सोधेर सही इन्फर्मेसन सही टाइममा लिनु राम्रो होला नि त। साथीको यो मेसेज, यो कमेन्ट पढ्दै गर्दा चाहिँ अस्ति हामीले यही कार्यक्रममा बताइराखेको भिओवाईमा चाहिँ बक्सपमा चाहिँ हामीलाई एकजना साथीले चाहिँ सोसाइटीमा कति धेरै मिसकन्सेप्सनहरू छ होइन, अनि सोसाइटीले कति धेरै कुरामा हामीलाई बाँधिदिएको छ। त्यही कारणले गर्दा चाहिँ हस्तमैथुनको विषयमा, स्वप्नदोषको विषयमा हामी खुलेर कुरा गर्न डराउँछौँ, तर पनि साथीको सर्कलमा चाहिँ कुरा गर्छौँ भनेर एकजना साथीले सेयर गर्नु भएको थियो कि। यी कुराहरू चाहिँ जुन सोसाइटीले बाँधिदिएको कुराहरू छन्, जुन चाहिँ एउटा गलत कुराहरू चाहिँ हामीले पहिलेदेखि कहाँ यस्तो हो भनेपछि त्यही कुरा चाहिँ किन नराम्रो भयो अथवा किन राम्रो भयो भने हामी खोतल्ने प्रयास गर्दैनौँ। यस्तो भनिदिएको छ भने चाहिँ यो गर्नुहुन्छ भने चाहिँ गर्नुहुन्छ, गर्नुहुन्न भने चाहिँ गर्नुहुन्न भनेर एउटा त्यो एकरो भएर हामी हिँडेको छौँ। त्यस्तो कुराहरू चाहिँ हामीले चिर्न पनि आवश्यक छ हामी युवाहरूले। त्यो भयो भने अब आउने जेनेरेसनले त कमसेकम सही इन्फर्मेसन पाउँछ र यसको बारेमा राम्रोसँग बुझेर अरूलाई पनि त सिकाउन सक्छ नि। फेरि जस्तो यौन तथा प्रजनन स्वास्थ्य, जस्तो महिनावारी जस्तो विषयमा त हामीले हाम्रो बच्चाहरूलाई जस्तो सिकायो उनीहरू उस्तै बन्ने हो कि। चुप लाग, क्या वर्त बोल्दैन भन्यो भने उनीहरू ला यो त बुवा आमालाई आफूभन्दा ठुलो मान्छेलाई भन्नै नहुने रहेछ भनेर आफ्नै सर्कलको मान्छेलाई सोध्छ, जसले गर्दाखेरि उनीहरूले सही समयमा चाहिँ सही इन्फर्मेसन पाउन सक्दैन कि। अनि त्यसले गर्दाखेरि गाह्रो हुन्छ नि त। त्यही भएर सही जानकारी आफ्नो बाल बच्चालाई, भाइ बहिनीलाई सही समयमा सही जानकारी दिन चाहिँ एकदमै आवश्यक छ। यो विषय भनेको लजाउने डराउने विषय होइन, फेरि लजाउने होइन डराउने होइन भन्दैमा जो मनलाई त्यसैलाई भन्दै हिँड्नु पर्छ भन्ने छैन। जसलाई विश्वास लाग्छ होइन, जोसँग चाहिँ आफूले कुरा सेयर गर्न सकिन्छ र जोबाट आफूले सही इन्फर्मेसन पाइन्छ त्यस्तो मान्छेलाई सोध्ने हो। सोध्ने भन्दा पनि बाटो हिँड्ने मान्छेलाई सोध्ने, चिच्याउँदै हिँड्ने होइन, सोसियल मिडियामा लेख्दै हिँड्ने पनि होइन। र हामी अर्को साथीको कमेन्ट लिन्छौँ, तर कमेन्ट एकदमै तल अगाडि गयो, एकदमै कर्सर नै देखेन। यो कर्सर बरु खोज्नु जसले यहाँ साथीले पठाउनु भएको चाहिँ म्यासेज नै पढ्ने। हाम्रो भिओवाई प्रश्न चाहिँ के थियो भन्दा अघि हामीले भनिसक्यो, तपाईँको विचारमा हस्तमैथुन र स्वप्न दोषमा के भिन्नता छ भनेर सोधेको थियौँ हामीले। र यो विषयमा चाहिँ हामीलाई धेरै साथीले पठाउनु भएको छ, धेरै साथीले पठाउनु भएको मध्ये हामीले केही साथीको चाहिँ लिएर आएको छौँ र केही साथीको चाहिँ हामीले आगामी हप्ता कार्यक्रममा प्रसारण गर्छौँ। विष्णु चन्द्र कार्कीले मुगुबाट लेख्नुहुन्छ, नमस्ते साथी, म मुगुको सोरु गाउँपालिकाबाट विष्णु चन्द्र कार्की हो। म 19 वर्षको भएँ। मेरो विचारमा भन्नुपर्दा नि हस्तमैथुन र स्वप्न दोषमा फरक के छ भन्दा नि, हस्तमैथुनमा आफ्नो सेक्सलाई आनन्द लिने र आनन्द प्राप्तिको लागि हो भने स्वप्नदोष भन्नाले राति सुतेको बेला वीर्यस्खलन हुनु हो भन्ने बुझाइ छ मेरो विचारमा। र निद्रामा सजिलो महसुस भएर लिङ्ग उत्तेजित भएको बेला हुने स्वप्नदोष हो र आफै कुनै साधनले यो आनन्द लिनु हस्तमैथुन हो जस्तो लाग्छ। साथी धन्यवाद भनेर भन्नुभएको छ। एकदमै धेरै धेरै धन्यवाद साथी विष्णु चन्द्र कार्कीलाई, एकदमै राखियो। अब चाहिँ यहाँको पढिहालौँ न त, टुक्रिएको मनको पढिसक्यो हामीले होइन, त्यहीनिर पुगेका थियौँ हामी, एकदमै सही ठाउँमा आइपुगेका छौँ। त्यस्तै गरी साथी रोहन थापा लेख्नुहुन्छ, हातले आफ्नो यौन अङ्ग चलाएर यौन चाहना पुरा गर्नु हस्तमैथुन हो भनेर लेख्नु भएको छ। एकदमै सही कुरा लेख्नु भएको छ साथीले। र यस्तै गरी आज जिक्री ब्रो कता हराउनु भयो भनेर साथी सुरेश थापाले लेख्नु भएको छ, एकछिनमा सायद आउनुहुन्छ होला जिक्री ब्रो, एकछिनमा आउँछु है भन्दै हुनुहुन्थ्यो, मिटिङमा हुनुहुन्छ सानो। नारद भट्टले हेलो दिदी, बोथ भोइस इज गुड भन्नुभएको छ, थ्याङ्क यू सो मच। त्यस्तै गरी इमो श्रेष्ठले हस्तमैथुन भनेको उत्तेजित अवस्थामा हातको सहाराले लिङ्गलाई चलाई वीर्यस्खलन गर्नुलाई हस्तमैथुन भनिन्छ। स्वप्नदोष भनेको निदायक अवस्थामा
सेक्सुअल क्रियाकलापको सपनादेखि आफै वीरस्खलन हुनुलाई स्वप्नदोष भनिन्छ भनेर लेख्नु भएको छ। जिग्रीलाई एकछिनमा आउनुहुन्छ होला भनिदिउँ। के छ जिग्री, सन्चै हुनुहुन्छ? हेलो जिग्री, सविता र करुणाले त तपाईँले स्वाद गरिसक्यो होला। म तपाईँको आफ्नै हँसिलो रसिलो चिटिक्क परेको जिग्री सबिन, टुप्पी पालेर अनि साँच्चै हामी आज के को बारेमा कुरा गर्दैछौँ? हामीले हस्त मैथुन र स्वप्नदोषको बारेमा कुरा गर्दैछौँ। साथीले एकदम धेरै साथीले त कति नराम्रो मेसेज पठाउनु भएको छ। त्यही त विशाल श्रेष्ठले थ्याङ्क्स भन्नुभएको छ। थ्याङ्क यू सो मच विशालजी तपाईँलाई पनि। त्यसै गरी गुलमेली अभागी पाठक म के भन्छी के भन्छ भन्नुभएको छ हामीले चाहिँ कुरा गर्दैछौँ आज हस्तमैथुन र स्वप्नदोषको बारेमा। तपाईँले पनि आफ्नो विचार राख्न सक्नुहुन्छ र आफ्नो विचार भन्न सक्नुहुन्छ। र अर्को साथी हुन्छ कि म्यास एकदम तल तल सरिरहेको छ आज। र साथी एकदमै सरी एकदमै कहाँ गयो के भएको यस्तो आज? र हामीलाई भिओवाई मार्फत नै हामीले सोधेको भिओवाई प्रश्नमा नै साथी गगत राज इस्माइली हो, यो इस्माइली लेख्नुहुन्छ, इस्माइल नै रहेछ। नमस्कार, म रुकुमबाट इस्माइल जगत बोल्दैछु। मेरो विचारमा भन्नुपर्दा नि हस्तमैथुन भन्नाले तलब हटाउन गर्ने क्षणिक यौन कार्यको आनन्द हो, जुन कार्य हातले वा अरू कुनै साधनले गरिने आनन्द पनि हो। स्वप्नदोष भन्नाले सपनामा हुने आनन्द हो र यो कसैसँग पनि यौन सम्पर्क नगरी सुतेको बेला लिङ्गबाट सेतो पदार्थ झर्नु हो जस्तो लाग्छ साथी भनेर रुकुमबाट हामीलाई लेखी पठाउनु भएको छ। त्यसो गरी यहाँ जुन जस्तो जस्तो मेसेज लाग्छ त्यसरी नै पढ्नु पर्यो। यहाँबाट पढौँ है, यहाँबाट गइहाल्छ। एक दिनमा कति पटकसम्म हस्तमैथुन गर्दा फरक पर्छ भनेर सोध्नु भएको छ एकजना साथीले। सबिन देऊ न जिगी, अब खासै दिनमा एकचोटि हस्तमैथुन गर्नाले फरक त केही पनि पर्दैन होइन। र एउटा रिसर्चले के पनि देखाएको छ भने हप्तामा सातचोटि गऱ्यो भने चाहिँ हेल्थलाई एकदमै राम्रो पनि हो भनेर एउटा रिसर्चले देखाएको छ। त्यही भएर दिनमा एकचोटि गर्दाखेरि चाहिँ फरक पर्दैन। तर हामीले भनिरहेको कुरा जस्तै अब लत नै अथवा हुन्छ नि यसलाई बानीको रूपमा नै चाहिँ यसलाई चाहिँ लैजानुहुन्न बरु हुन्छ नि, यो कुराले गर्दा आफूलाई असर गरेको छ कि छैन त्यो हेर्नु पर्यो। खालि त्यही कुरामा मात्र ध्यान जान्छ भने चाहिँ नगरेको राम्रो। तर दिनमा एकचोटि हस्तमैथुन गर्दा खासै फरक चाहिँ पर्दैन। अनि अर्को एकजना साथी नरेन्द्र विष्टले हेलो दिदी भन्नुभएको छ। हेलो साथी, दिइराखेको अनि कतिचोटि गर्नु राम्रो भन्नुभएको छ? 7 डेजमा भर्खरै भन्नु भनिसके सबिनले। र अर्को साथीले पनि त्यही म्यासेज हामीलाई गर्नुभएको छ, जनक राज मण्डल साथीले चाहिँ हेलो हजुर नमस्ते, म जनक मण्डल, एक दिनमा कतिचोटि हस्तमैथुन गर्दा ठिक हुन्छ जानकारी पाउन भनेर लेख्नु भएको छ। यो लेखी भनिसक्नु भएको छ भर्खरै। त्यसै गरेर अर्को जिग्री लेख्नुहुन्छ मिलन प्रकाश, हामी यो त नेचुरली हो कि एकदमै राम्रो समाचार माथि सरिहाल्यो उहाँको पढ्दा पढ्दै मेसेज। समाचार मूलक कार्यक्रम खुलेर बोलाऊ सुरक्षित बनाऊ भन्ने कार्यक्रम लिएर आउनु भएकोमा धन्यवाद बहिनीहरूलाई भन्नुभएको छ। धेरै धेरै धन्यवाद। अनि राम्रो कुरा भनेर लेख्नु भएको थियो साथीले, एकदमै सरेको छ यो। तामाङ रोमिङले चाहिँ राम्रो भन्नुभएको छ। थ्याङ्क यू। के राम्रो भन्नुभयो साथीले, आजको विषयवस्तु हो कि? अधिकारी प्रसाद समुद्रले गुड जब, यो बुझ्न जरुरी छ हाम्रो समाजमा भन्नुभएको छ। थ्याङ्क यू सो मच। त्यसो गरेर सुरेन्द्र बोहराले गुड सिस्टर भनेर भन्नुभएको छ, ब्रदर चाहिँ किन भन्नुभयो? ब्रदर आउनुभन्दा पहिलाको होला नि त त्यो मेसेज। विजय देवकोटाले वाउ भन्नुभएको छ। थ्याङ्क यू।
र त्यस्तै गरी गुरुङनी आमाको छोरा हरे गुड सजेसन टु सिस्टर भन्नुभएको छ. थ्याङ्क यू. गोरख साई ठाक्रे एकदमै राम्रो भन्नुभएको छ. मनोज बिसीले लेख्नु भएको छ, हेलो नमस्कार, म कतारदेखि म हस्तमैथुन गर्छु धेरै गर्न मन पनि लाग्छ तर सरसफाइमा ध्यान नदिँदा हो कि खोइ के हो, मेरो अन्डरकोसको साइडमा सानो पिम्पल आएको छ, यसको लागि चाहिँ के गर्ने जानकारी पाउनु प्लिज भन्नुभएको छ. त्यसको लागि चाहिँ त्यो चाहिँ अब तपाईँले सरसफाइ नगरेको कारणले गर्दाखेरि त्यो सङ्क्रमण भएको होला, त्यही भएर चाहिँ खासै चिन्ता चाहिँ लिनु पर्दैन जिग्री होइन. त्यसको लागि चाहिँ तपाईँले एकचोटि डक्टरलाई भेटेर मेरो यस्तो भएको छ भनेर चाहिँ तपाईँले त्यसको उपचार गराउनु भयो भने चाहिँ मजाले निको हुन्छ. एकदमै. र साथी गङ्गा बहादुर तामाङ लेख्नुहुन्छ, सही कार्यक्रम चलाउनु भएकोमा शुभकामना छ है शिष्यहरूलाई, म चाहिँ दोहा कतारबाट भन्नुभएको छ. एकदमै धेरै धन्यवाद. र राज गुप्ताले हिन्दीमै बोल सक्ती हो क्या भन्नुभएको छ. हस्तमैथुन भनेको के हो मैले बुझिनँ नत्र म पनि फरक भनिदिन्थे भन्नुभएको छ. जस्तो जिग्री हस्तमैथुन भनेको चाहिँ के भन्दाखेरि चाहिँ हातको सहायताले चाहिँ आफ्नो यौन अङ्गहरू चलाएर चाहिँ आनन्द लिनेलाई हुन्छ नि आनन्द लिने प्रक्रिया नै के हो त भन्दाखेरि हस्तमैथुन होइन. र स्वप्न दोष भनेको चाहिँ राति के गरेर सपना देखेर अथवा हुन्छ नि लिङ्ग उत्तेजित भएर आफू त्यहीँबाट वीर्य स्खलन हुन्छ भने त्यसलाई चाहिँ स्वप्न दोष भन्छ. र हस्तमैथुन र स्वप्न दोषमा चाहिँ मान्छेहरूले सोच्दाखेरि चाहिँ एउटै हो भनेर सोचिरहन्छन् तर यो दुवै चाहिँ फरक फरक कुरा हुनै झिक्ने. हाम्रो टेकबहादुर थापाले दाई ठिक ठाक दाई यतातिर भन्नुभएको छ, दिदीहरूको चाहिँ वास्तै छैन. त्यही अघि अर्को साथीले नमस्ते भन्नुभएको थियो अघि सुरेश थापाले टाढा पर्छ कि नजिकै पर्छ भैरवी रावतकोट बजारबाट कस्तो देखिन्छ आँखामा प्यार भैरवी बजारबाट. सुरेश बहादुर थापा दैलेख भैरवी गाउँपालिका दुई रावतकोट दैलेख हाल गुजरात भारत भन्नुभएको छ. भारतबाट नै एकदमै धेरै हुनुहुन्छ है हामीलाई हेर्ने साथीहरू. सही कुरा भनेर लेख्नु भएको छ. थ्याङ्क यू. सीताराम कुमारले हेलो भन्नुभएको छ. हेलो हेलो हेलो. त्यसरी हाम्रो कैलाश कुमार कार्कीले आँखाभरि प्रेम सजाएर पठाउनु भएको छ. हेलो कैलाश. पूर्ण विवश रोका, हाई मिस के छ, आई एम फ्रम दाङ तुलसीपुर भन्नुभएको छ. हाम्रो एकदमै ठिक छ. हजुरको के छ पूर्णजी खबर? त्यसै गरी जुन घले लेख्नुहुन्छ, नमस्ते हजुरहरूलाई भन्नुभएको छ. त्यसै गरेर सीताराम कुमारले चाहिँ हेलो म दुबईबाट भन्नुभएको छ. हेलो हामी चाहिँ एसएसएमपी हेडक्वार्टरबाट छौं. त्यसै गरी भीम देवान हेलो हाय एभ्रीवन भन्नुभएको छ. हेलो मिर्फ चलाउनेले गुड भन्नुभएको छ. अनि समुद्र प्रसाद अधिकारीले चाहिँ उहाँको सही नाम त्यही होला पक्कै पनि. समुद्र प्रसाद अधिकारीले यति धेरै लभ पठाउनु भएको छ हामीलाई, यति धेरै लभ. अनि आनन्द केसी अर्घाखाँचीबाट थ्याङ्क यू दिदीहरू भनेर लेख्नु भएको थियो. एनसी पिउछानी कान्छो गुड हो भन्नुभएको छ. थ्याङ्क यू. कुन एफएम हो यो मिस भनेर पूर्ण विकास विवश साथीको नाम नै गइसक्यो, फटाफट गइसक्यो. टेकजीले केही साथीहरूले नराम्रो कुरा अनावश्यक कुरा लेखिरहनु भएको छ, प्लिज यसरी नलेखौँ भन्नुभएको छ टेकजीले. थ्याङ्क यू सो मच टेक. जसको दिमागमा जे चल्छ त्यही लेख्ने हो होइन. एकदमै तर पनि त्यस्तो चाहिँ नलेख्दै के नलेख्नु होला. यो त भनेको त पब्लिक प्लेस हो होइन, यहाँनिर अरू मान्छेहरू पनि हेरिरहेको हुन्छन् तपाईँको बारेमा, पनि वाच गर्ने मान्छे हुन सक्छ, त्यो त अवश्य हुन्छ. हामीलाई मेसेज पढ्न आज एकदम गाह्रो भइरहेछ मोली त त्यो मेसेज एकदम धेरै नेपालीको छोरा गुड जिग्री ब्रो भन्नुहुन्छ. हेलो दिदी नमस्ते. यो बारेमा नरम शब्द प्रयोग गरेर लेख्ने साथीलाई ब्लक गर्नु जिग्री ब्रो त्यही गर्नुपर्छ. अब हामीले हुन्छ नि अहिले हामी तपाईँहरूसँग गफ गर्दैछौँ, यो गफ गरिसकेपछि उहाँहरूलाई चाहिँ त्यसपछि ब्लक गर्छौँ हामी. कविन्द्र श्रेष्ठ जनचित्रमूलक कार्यक्रमको लागि धन्यवाद. जानकारीको लागि थ्याङ्क्स भन्नुभएको छ. रिप्लाई गर्छु सबै साथीहरूलाई.
बरु यो पढौँ न त उहाँ त्यहाँ हामीले पढ्न सम्भवै भएन होइन. हामीले मसाली तामाङको पढ्यो पढेको छैन. म काठमाडौँको गङ्गाल फेदीबाट मसाली तामाङ बोल्दैछु. मेरो विचारमा हस्तमैथुन भनेको आफ्नो यौन अङ्गलाई आफ्नै हातले आफ्नै हातको सहायताले चलाएर आफूले लिने यौन आनन्द र सन्तुष्टि भन्ने बुझिन्छ. त्यस्तै गरी स्वप्नदोष भनेको किशोर अवस्थामा केटा र केटीहरूले सपनामा सेक्स गर्न खोजेको वा कसैलाई सेक्स गरेको र त्यही बेला उनीहरूको लिङ्गबाट बृहस्खलन हुनुलाई स्वप्नदोष भनिन्छ. त्यस्तै गरी बजारमा पाइने विभिन्न सेक्स साधनहरूबाट पनि यौन सन्तुष्टि लिन सकिन्छ र यसैले पनि हस्तमैथुन गर्न सकिन्छ. स्वप्नदोष हुनु भनेको स्वाभाविक प्रक्रिया हो भने हस्तमैथुन भनेको व्यक्तिको स्वभावमा भर पर्ने कुरा हो. त्यसैले यो दुवैमा फरक छ है साथी मेरो विचारमा भन्नुभएको छ. ल सबिन अर्को साथी अर्को साथीले चाहिँ यहाँनिर अञ्जली खान कैलालीबाट साथी नमस्कार म कैलालीबाट अञ्जली खान बोल्दैछु. स्वप्नदोष भनेको आर्मीमा हुने प्राकृतिक कुरा हो जुन किशोर अवस्थामा प्रवेश गरेपछि महिला पुरुष दुवैमा हुने प्रक्रिया पनि हो. स्वप्नदोषले हामीलाई धेरै फाइदा राख्नुको साथै स्वास्थ्य पनि राम्रो राख्ने गर्दछ. हस्तमैथुन भनेको आफूले आफूबाट गर्ने सेक्स जस्तै हो र आफ्नो यौन अङ्गलाई कुनै पनि वस्तुको सहायताले चलाएर लिने आनन्द हो भन्ने मैले बुझेको छु भन्नुभएको छ. र अघि तिम्रो यहाँनिर सविता पढिराख्दै त्यहाँनिर एकजना साथीले चाहिँ के सोध्नु भएको थियो भन्दाखेरि चाहिँ हस्तमैथुन केटाले मात्र गर्छ कि केटीले पनि गर्छ भनेर सोध्नु भएको थियो. त्यसमा चाहिँ के भन्छौ तिमीहरू? केटा र केटी दुवैले गर्छ, केटाले मात्रै गर्दैन, केटीले मात्रै गर्दैन, केटाकेटी दुवैले गर्छ. किनभने केटीलाई पनि त उत्तिकै डिजायर हुन्छ नि त सेक्स भन्ने कुरा. सेक्स भनेको त अब एकदम दाल भात खाएको जस्तै त हो नि, चाहिने कुरा हो मान्छेलाई होइन. त्यही भएर केटाकेटी दुइटैले गर्छ त्यो चाहिँ. र गोरख साई ठाकरेजीले फेरि म्यासेज पठाउनु भएको छ, समाजमा यस्ता जनचेतनाका कार्यक्रम हुन आवश्यक छ. यस्ता कामले सबैमा सकारात्मक सन्देश पैदा गर्दै समाजलाई सभ्य बनाउन मद्दत पनि गर्छ. बोल्न नलजाऊ, बरु विकृतिबाट पछि हटौ. तिनटै दाजु दिदीलाई हार्दिक बधाई दर्शन भन्नुभएको छ. हाम्रो त्यस्तै गरी अर्को साथी हुनुहुन्छ, अब चाहिँ मेसेज हेर्ने प्रब्लम हुँदैन जस्तो लाग्यो मलाई. म हाल कुवेतबाट हेर्दैछु, राम्रो जानकारी भन्नुभएको छ बच्चु खड्काले. त्यस्तै गरी स्माइल पठाउनु भएको छ देव बोहराले र छवि ढुङ्गाना हाई भन्नुहुन्छ. हेलो साथी, कहाँबाट कुरा गर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई? शरद बोहरा, हेलो दिदी एन्दा नमस्ते, म मुम्बईदेखि शरद हो भन्नुभएको छ. हेलो नमस्ते. अशोक किङ खड्का लेख्नुहुन्छ, नमस्ते हजुर भन्नुभएको छ. नमस्ते मिलन प्रकाश धामी, मेरो विचार हस्त भन्नाले हात र मैथुन भन्नाले सन्तुष्ट. हातले सन्तुष्ट लिनु नै हस्तमैथुन हो र सपना स्वप्न दोष भनेको राति सुतेको बेलामा विभिन्न सपनादेखि आफ्नो यौनाङ्गबाट सेतो तर पदार्थ आउनु हो जस्तो लाग्छ भन्नुभएको छ. सही कुरा भन्नुभयो. हस्तमैथुन भनेको इमु श्रेष्ठले चाहिँ हस्तमैथुन भनेको उत्तेजित अवस्थामा हातको सहारा लिई लिङ्गलाई चलाइ बृहस्खलन गर्नुलाई हस्तमैथुन भनिन्छ. स्वप्नदोष भनेको निदाको अवस्थामा सेक्सुअल क्रियाकलापको सपनादेखि आफै बृहस्खलन हुनुलाई स्वप्नदोष भनिन्छ भन्नुहुन्छ. एकदमै सही भन्नुभयो. त्यसै गरी राई साम्पाङ राजले लेख्नुहुन्छ, नमस्कार सबैजनालाई भन्नुभएको छ. पूर्ण विकास रोकाले चाहिँ म त गरेको छोरो हजुर, गरिबको छोरो हजुर, मसँग सानो एउटा फोन छ, त्यही फोनमा 40 रुपियाँको लोन छ. अब एउटा कल गरेर त हरूसँग टाइम नै मक्खै पार्ने एउटा बक्स ब्याक टोन छ. सन्दीप प्रकाश खड्का, हाई हेलो. होइन साथी, आज जिबी ब्रोलाई बस्न नदिनु उभाउने हो आज. त्यस्तै रोहिणी थापाले नमस्ते मिस अनि सरलाई भन्नुभएको छ. नमस्ते, के छ खबर, कहाँबाट कुरा गर्दै हुनुहुन्छ? दाल भात, दाल भात भन्नुहोस्. अघि तिमीले भनेको थियौ नि दाल भात जस्तै हो भनेर. मिस यो कुन एफएम हो? म चाहिँ रेडियो तुलसीपुर 100.2 महाजको म्यानेजर हो भन्नुभएको छ. यो चाहिँ जिग्री हाम्रो चाहिँ अब रेडियो नेपालदेखि लिएर आएर कान्तिपुरदेखि लिएर आएर देशको 60 भन्दा धेरै एफएम स्टेसनहरूबाट चाहिँ हाम्रो कार्यक्रम प्रसारण हुने गर्छ.
यदि मिल्छ भने चाहिँ तपाईले पनि आफ्नो एफएमबाट चाहिँ हाम्रो कार्यक्रम चाहिँ प्रसारण गरिदिन सक्नुहुन्छ। थ्याङ्क यू मल कार्यक्रम कहाँ पाइन्छ भनेर एकदम झन्झटमा हुनुहुन्छ अथवा कहाँ पाइएला भन्ने लाग्छ भने चाहिँ www.ssnk.org लगइन गर्न सक्नुहुन्छ र त्यहाँ हामीले हरेक हप्ता प्रसारण गर्ने कार्यक्रम मिति सहित हुन्छ। त्यो भएर यो हप्ता कुन कार्यक्रम बजिराखेको छ तपाईले प्रसारण गर्न सक्नुहुन्छ। र राजेन्द्र मगर हाई नमस्कार भन्नुहुन्छ। नमस्ते अनि सिमोन पुन फ्रॉम मलेशिया ये किन ए गर्नु भो म पनि ए रामहरी रिजाल गुड जॉब थैंक्स ऑल लव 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 थैंक यू लव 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 मैले चाहिँ अघि जस्तै हुन्छ राम्रो कुरा रे फेरि अघिको जस्तै हुन्छ अहिले मेक्स समथिङ साथी हुनुहुन्थ्यो जिमीको भोइस के भयो रुगा लागिरहेछ के हो भन्नुभएको छ बल बहादुर खालिङले भन्नुभएको छ यहाँ बस्ने पोजिसन नमिलेको कारणले गर्दा हो कि म यसो गर्छु जिगले यहाँनिर एउटा सानो चियर छ ठुलो छ म यो चियरमा बस्छु त्यतापट्टि चाहिँ बस्नु पर्ने हटाए हटाउनु मन त छ नि राकेश यादव मैले मास्टरबेसन दिनको तीन चार पटक गर्छु जे होस् बानी परिसकेको छ यसलाई कन्ट्रोल गर्न के गर्नुपर्छ भनिदिनुहोस् न दादा भन्नुभएको छ। यसको लागि चाहिँ अब के गर्नुपर्छ भने त्यसको लागि चाहिँ सबभर आफ्नो मनमा चाहिँ हुन्छ नि यो सेक्सुअल कुराहरू हुन्छ नि त्यो चाहिँ आफ्नो मनमा आउन दिनु हुँदैन। त्यसको लागि चाहिँ आउन नदिनको लागि चाहिँ के गर्न सक्नुहुन्छ भने तपाईँले चाहिँ हुन्छ नि क्रिएटिभ आइडियाजहरू लगाएर हुन्छ नि तपाईँलाई कतै घुम्न जाँदाखेरि तपाईँ व्यस्त हुनुहुन्छ कि साथीभाइहरूसँग गफ गऱ्यो भने तपाईँलाई त्यो कुरा मनमा आउँदैन कि अथवा केही लेख रचनाहरू लेख्न मन लाग्छ कि र हस्तमैथुन भनेको हामी एक्लै भएको बेलामा गर्ने हो। त्यही भएर चाहिँ यदि तपाईँ एक्लै नभइकन साथीभाइहरूसँग अथवा कतै घुम्न जानुभयो भने त्यो कुरा त तपाईँको मनमा आउँदैन नि त। त्यही भएर चाहिँ यस्तो उपायहरू लगाएर चाहिँ तपाईँले हटाउन सक्नुहुन्छ र तपाईँले भन्नुभएको जस्तै बानी नै परिसक्यो भन्नुभएको छ नि त्यो चाहिँ बिस्तारै हट्दै जाने हो क्या। त्यही भएर चाहिँ सकभर आफूलाई व्यस्त राख्नुहोस् अनि त्यो कुरा चाहिँ मनमा आउन नदिनुहोस्। के गर्नुहुन्छ साथीहरूले त्यही कुरामा चाहिँ ध्यान दिनुहोस् बरु होइन जस्तो पढ्ने हो भने पनि पढाइ व्यापार हो भने व्यापार बिजनेसमा त्यतातिर ध्यान दियो भने चाहिँ बिर्सिन सकिन्छ। कस्तो कस्तो लत त मान्छेले छुटाउँछन् भने होइन त्यसै गरी साथी चक्र बुढा बुढ थापा लेख्नुहुन्छ नमस्ते नमस्ते नमस्ते। खगेन्द्र प्रसाद सन्याल चाहिँ दाल भात जस्तै भन्नुभयो तर नपाउँदा भोक लाग्दा जस्तो हुँदैन है त्यो चाहिँ सही भन्नुभयो हुँदैन तर हामीले चाहिँ यहाँनिर एक्जाम्पल मात्र दिनु खोजेको इट्स नर्मल भनेर यो चाहिँ सामान्य प्रक्रिया हो किनभने हामी चाहिँ हाम्रो समाज चाहिँ अझै पनि हुन्छ नि यौनको कुरा गर्यौँ भने चाहिँ अप्ठ्यारो मान्ने लजाउने त्यस्तो गर्छौँ तर जुन कुरा चाहिँ हुन्छ नि हामीले गर्नै पर्छ त्यसको बारेमा जानकारी सही जानकारी लिनै पर्छ भने त त्यसको बारेमा त हामीले कुराकानी त गर्नु पर्यो नि लजाउनु पर्ने अघि एकजना साथीले भन्नुभएको थियो लजाउनु पर्ने कुरै छैन भनेर विकृतिहरू हटाउनु पर्छ भनेर पनि लेख्नु भएको थियो। वाचिङ फ्रम साउथ कोरिया बाल बहादुर खालिङले वाचिङ फ्रम साउथ कोरिया खालिङ त्यसै गरी कृष्ण अधिकारी नमस्कार गाइस आई एम वाचिङ फ्रम कोरिया भन्नुभएको छ। नमस्ते नमस्ते बिमल मगर गुड बिमा मगर तिमी नपढ भूपेन्द्र तामुले चाहिँ नमस्कार नमस्कार सबैजनालाई है मलेसियाबाट हेर्दैछु हाल मलेसियाबाट हेर्दैछु भूपेन्द्र गुरुङ दाङ भने यस्तै गरी छेत्री टकराज लेख्नुहुन्छ टकराज नै लेख्नु भएको छ हजुर नमस्कार सबैलाई समाजलाई खाँचो छ म त अहिले भारतको ए म त अहिले भन्नुभयो होला म एकै ठाउँमा म त अहिले भारतको गुजरात छु है दैलेख भनेर लेख्नु भएको छ दैलेख चाहिँ गुजरातमा बस्नु हुँदो रहेछ। करण सिंह थापाले चाहिँ हाई भन्नुभएको छ हेलो हाते छेत्रीरा भने अनि पूर्ण विकास विवश रोकाले लेख्नुहुन्छ हजुरले मलाई एड गर्नु होला म मेरो एफएमबाट प्रोग्राम बजाउँछु भन्नुभएको छ। हामीलाई इनबक्समा तपाईँको इमेल आइडी पठाइदिनुहोस् न एकचोटि पूर्णजी हामीले अनि तपाईँलाई कार्यक्रम सेन्ड गर्छ त्यसै गरी गोपाल थापा हाई नमस्ते अनि त्यसै गरी निरज तिमल सिंह लेख्नुहुन्छ मास्टरबेसन इज सेल्फ stimulating your genital in a sexual way to the point of reaching an orgasm. It is a very common behavior among men and women and is a very normal part of growing up children of both sexes. यो चाहिँ बोथ सेक्सेस मात्र होइन जिग्री यो चाहिँ थर्ड सेक्सहरूले पनि मास्टरबेसन गर्नुहुन्छ
and a nocturnal emission informally known as a wet dream or sex dream is a spontaneous orgasm during sleep that includes ejaculation for a male or vaginal wetness or an orgasm for a female. Nocturnal emission are most common during adolescence and early young adult years, but they may happen anytime after puberty. You are right. एकदम राम्रो कुरा छ यो. मदन प्रसाद खनाल उहाँ लेख्नुहुन्छ, खुलेर कुरा गर्नाले समाज परिवर्तन हुन्छ, हजुरहरूलाई धन्यवाद, केटाकेटीलाई नि सजिलो हुन्छ, म मलेसियाबाट हो भन्नुभएको छ. कति धेरैजना साथीले श्री राम राज बोहरा गुड प्रोग्राम भनेर भन्नुभएको छ. थ्याङ्क यू. केही छैन, तल गएर केही छैन, केही छैन. अझै 65 न्यू कमेन्ट्स भनेछ, त्यही भएर हामीसँग फेरि धेरै पढ्न टाइम पनि हुँदैन अहिले, होइन. निरज तिमल सिन्हाले थ्याङ्क यू सो मच भन्नुभएको छ. उज्ज्वल अधिकारी, हाई सबिन एन्ड एसएमके टिम भन्नुभएको छ. हेलो, के छ दाइ, सन्चै हुनुहुन्छ? उज्ज्वल दाइ सन्चै हुनुहुन्छ? उज्जवल दाई चाहिँ पहिला हामीसँग इक्वल एक्सेसमै काम गर्नुहुन्थ्यो अरे, त्यो अहिले चाहिँ उहाँ के अरे युकेमा हुनुहुन्छ. के छ कस्तो छ त्यो पनि लेखेर पठाउनु होला दाई. नमस्ते दुईटा दिदीलाई र दाजुलाई माघीको शुभकामना. हाल भारत अछाम हो, घर अछाम हो, हेरेको छु भन्नुभएको छ. थ्याङ्क यू हजुरलाई पनि माघे संक्रान्तिको धेरै धेरै शुभकामना. नवीन बोराले गुड प्रोग्राम भन्नुभएको छ. राजा शर्माले आई एम इन दुबई भन्नुभएको छ. ध्रुव पौडेले हाई भन्नुभएको छ. हेलो. अनि संसद अलामले सलाम माई सिस्टर भन्नुभएको छ. सलाम. निरोज कुमार सुमन श्रेष्ठ सेम भन्नुभएको छ है. निरोज कुमारले कुन प्रोग्राम हो यो भन्नुभएको छ. कुन प्रोग्राम हो यो? अमृत शर्माले हेलो नमस्ते भन्नुभएको छ. हेलो नमस्ते. अनि दिनेश राईले के भन्नुभयो? हरेक एफएमबाट प्रसारण गरे अझै राम्रो हुन्थ्यो भन्नुभएको छ. जिग्री, हामीले चाहिँ अहिलेसम्म चाहिँ 700 भन्दा बढी एफएम स्टेसनहरूबाट बजाइरहेको छौँ. त्यो बाहेक चाहिँ नेपाल भरिको सबै प्राय एफएमहरूले चाहिँ हाम्रो कार्यक्रम चाहिँ बजाउने गर्नुहुन्छ. उज्जवल अधिकारले सबै ठिक छ भन्नुभएको छ. यहाँ धेरैले सुन्छन् प्रोग्राम भन्नुभएको छ. थ्याङ्क यू सो मच. के भन्छन् राम्रो छ नराम्रो छ के भनेर के त्यस्तो भन्छन् भनेर भनिदिनुस. ठुली तिम्रो चस्माको पावर कति हो? ठुली एकदमै धेरै छ साथी. ठुलीको चस्माको पावर सोध्नु भएको छ आचार्य झविन्द्रले. अनि एकदमै धेरै छ, मैले भनिसकेँ साथीलाई. यस्तै गरी करण बल्लायरले हाई हेलो करण बल्लायर हाई भन्नुभएको छ. हेलो हेलो राम यसारी रेग्मीले हेलो अल भन्नुभएको छ. हेलो हेलो हेलो. अनि सुरेश परियार नमस्ते नमस्कार हजुर भन्नुभएको छ. नमस्कार सुरेश भण्डारी. भण्डारीले के हाई के छ दिदी भन्नुभएको छ. एकदमै ठिकठाक छ. हाम्रो दाई पनि हुनुहुन्छ, दाईले पनि सोधिदिनु होला. नसोधे पनि मेरो पनि ठिकै छ. राकेश यादवले थ्याङ्क यू अल ब्रोन्सिस भन्नुभएको छ. थ्याङ्क यू किन भन्नुभयो? अघि हामीले अनि उहाँलाई उहाँले कतारको चाहिँ म्यासेज नै नपढ्ने अनि भन्नुभएको छ. गइरहेको छ त्यही भएर होला साथी, होइन हामी पछि रेस्पोन्स गर्छौँ. आज किन यस्तो भएको थाहा छ? हाम्रो टेक्निसियन दाइले चाहिँ एकदमै ठुलो थियो, हामीलाई पढ्न सजिलो होस् भनेर एकदम धेरै जुम गरिदिनु भयो. अनि जुम गरेपछि त्यहाँ गुरुगुरुगुरुगुर माथि गएको गई भयो. एकदमै 379 मेसेज छ, हामीलाई पढ्न टाइम लाग्ने भयो आज चाहिँ, होइन. अनि बालकृष्ण बल बहादुर खालीले मिठो हँसाई के अल साथीहरूको भनेर आफै हाँस्नु भएको छ. नयाँ राम आइडीले रमाइलो छ कार्यक्रम, भेरी गुड भन्नुभएको छ. Very, very good. Very, very good. Okay, love. Som Gurungle, hello everybody from Nepalganj. This program is the best program. Thank you. Thank you so much. Best kina lagyo tyo pani bhandinu bhaye hunthyo jigri.
अनि गणेश बुझा बुढाले लेख्नु भएको छ, धेरै राम्रो कार्यक्रम साथीसँग मनका कुरा कार्यक्रम युनिटलाई धन्यवाद धेरै धेरै भन्नुभएको छ, तपाईँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद पढाउँ। यता पनि रानी बिनाको राजा भएर होला। नमस्कार नमस्कार नमस्कार, कति धेरै अन्त आँखा हो त्यो आँखाले हेरिरहनु भएको छ, हामीले मनिष बोहराले लेख्नु भएको छ, दादा एनसिस नमस्ते, मलाई राम्रो लाग्यो भन्नुभएको छ, के राम्रो लाग्यो तपाईँलाई त्यो पनि लेखिदिनु होला। त्यसै गरेर बिजुति मोलसिना लेख्नुहुन्छ, आजभन्दा 15-15 इयर्स अगो सुनेको थियो, अहिले धेरै पछि सुन्न पाए, खुसी लाग्यो, युथको प्रोग्राम अलिकति भए पनि कम गर्न हेल्प गर्नुहुन्छ, थ्याङ्क यू अल भन्ने प्रब्लम। यस थ्याङ्क यू सो मच श्रेष्ठ सञ्जीव, मलाई आज यो प्रोग्राम फर्स्ट टाइम हेरेको बट मलाई एकदमै मन पर्यो भन्नुभएको छ, थ्याङ्क यू सो मच। थ्याङ्क यू, अब रेगुलर चाहिँ हेरिदिने गर्नु होला, सुनिदिने गर्नु होला। रुसुन काली कोटेले खासमा केसँग रिलेटेड प्रोग्राम हो भन्नुभएको छ, केसँग रिलेटेड हो भन्देउ त आजको भन्नुभएको कि ओभरअल हाम्रो एसएसएमके को हाम्रो एसएसएमके ओभरअल एसएसएमके चाहिँ तपाईँ जस्तै तपाईँ अब कतिको युथ हुनुहुन्छ के हुनुहुन्छ थाहा भएन होइन, युथ र किशोर किशोरीको लागि एडोलेसेन्टको लागि चाहिँ हामीले कार्यक्रम बनाउँछौँ, उहाँहरूको विषयवस्तुमा उहाँहरूको मुद्दामा चाहिँ हामीले हरेक हप्ता एउटा कार्यक्रम उत्पादन गर्छौँ र त्यसमा चाहिँ एकदमै प्रत्यक्ष युथ र किशोर किशोरीसँगै सहकार्य गरेर छलफल गरेर उहाँहरूले के कुराहरू फेस गरिरहनु भएको छ, के कस्तो समस्या भोगिरहनु भएको छ, पढाइको कुरामा भयो, यौनको कुरामा भयो, अनि परिवारसँगको सम्बन्धको कुरामा भयो, प्रेमी प्रेमिकाको सम्बन्धको कुरामा भयो होइन, स्वास्थ्यको कुरामा, ती सबै विषयवस्तुलाई समेटेर चाहिँ कार्यक्रम हामीले बनाउने गर्छौँ र हामीले चाहिँ विशेष गरेर चाहिँ जीवन उपयोगी सिपको मार्फतबाट चाहिँ समस्या आफैले कसरी समाधान गर्न सकिन्छ भनेर चाहिँ त्यो उपायहरू पनि हामी चाहिँ कार्यक्रमबाट भन्ने गर्छौँ, जसले गर्दा चाहिँ हाम्रो युवा साथीहरू किशोर किशोर साथीहरूलाई चाहिँ कुनै किसिमको समस्या पर्यो भने पनि त्यो समस्याबाट बाहिर कसरी निस्किने त, आफैले सेल्फ डिसाइड कसरी गर्ने त, आफ्नो लागि राम्रो निर्णय के हो त भनेर चाहिँ त्यस्तो कुराहरू चाहिँ हामी कार्यक्रममा चाहिँ गर्ने गर्छौँ है। जेके निरज कुमार वाटी चाहिँ उठ्यौँ भन्नु आज टोपी सुरेश परियारले कुन एफएम देखि हो ल हजुरहरू भन्नुभएको छ, हामी चाहिँ हामीहरू एफएमबाट हाम्रो एकदम धेरैवटा एफएमबाट कार्यक्रम आउँछ तर अहिले चाहिँ हामी हाम्रो हेडक्वार्टरमा बसेर कार्यक्रम अहिले तपाईँसँग लाइभ कुरा गरिरहेको छौँ, बेला बेला यस्तो के हुन्छ अनि हामी उठ्ने बस्ने गर्छौँ, टेक्निकल एरर भन्छन् कि के भन्छन् हैन त्यो कुराहरू हो जिकी हैन। दिवाना दिलीपले नमस्ते सबैलाई भन्नुभएको छ, नमस्ते दिवाना दिलीप, नमस्ते अंकुर। अनि अनुप कडे लेख्नुहुन्छ, चाइल्डहुडको बेलादेखि हेर्थे नि यो प्रोग्राम, नाइस टु सी यु अल भन्नुभएको छ, थ्याङ्क यू। तपाईँलाई पनि नाइस टु सी यु भन्नुभएको छ, तपाईँको मेसेजको लागि पनि नाइस टु सी यु। समर्पण खट्टी उसले पढ्न सक्दैन, म पढ्दिन्छु है, जस्तै समर्पण खतिवडा लेख्नुहुन्छ, गुड प्रोग्राम, अल द भेरी बेस्ट फर अपकमिङ डेज, अब अर्को पढ्छु म। अम्बर कार्के लेख्नुहुन्छ, हेलो कहाँ रहेको, हेलो साथीहरू, हेलो साथीहरू कहाँ गयो, हेलो अम्बर कार्के लेख्नुहुन्छ, हेलो तपाईँहरू तिनैजनालाई संस्कृति सुरेन्द्र पौडेल मैले हेरेको थिएन, सविता बहिनी र जिग्री साथी खुसी लाग्यो, म प्रकाश थाई अमेरिकाबाट, अब म यो साथी सम्बन्धको कुरालाई लाइक गर्छु है, म आज सुरेन्द्र पौडेल भाइको बाट एसएमएस गर्दैछु भन्नुहुन्छ। प्रकाश दाइ भने प्रकाश काका, काका दर्शन नमस्ते, प्रकाश हैन प्रकाश भनेको मेरो काका हो के। सुमन श्रेष्ठले यो आवाजहरु पहिलेदेखि सुनेको छु भने पहिलेदेखि याद आयो, मलाई रसिकको याद आयो, साथी पनि उतै तिर गर्नुहुन्छ कि जिग्री कि, अब चाहिँ हैन पहिले चाहिँ नभन्नु मलाई कि,
अनि आचार्य झमेन्द्र जिग्री ब्रो र सिसको बोली चाहिँ मिठो छ भन्नु छ। पूर्ण विकास सुवका लेख्नु छ उल्टो देखिन्छ नि सबै हामी के छ के छ हौ सबिन ब्रो भन्नु भयो सबिन ब्रो भन्नु छ मेरो बब्बा बिन्दास ओजी अनि हेलो गाइज गुड जब गाइज भन्नुभएको छ मोहन जङ शाहले थ्याङ्क यू साथी के कुरा चाहिँ गुड लाग्यो त्यो पनि लेखिदिनु होला र कहाँबाट कुरा गर्दैछ त्यो पनि लेखिदिनु होला हामीलाई दीपराज कार्कीले के लेख्नु भएको छ सविता हेलो मैले खोजे भयो किन ढिलो आउनु भयो म नि सुनिरहेको छु होइन ढिलो आएको होइन नि एकदम टाइममा आछ म आज ब्रो म चाहिँ एउटा काममा बिजी थिएँ होइन अनि त्यो काम सकेर आउँदा आउँदा चाहिँ ढिला भयो अनि तर आइसकेपछि त मैले रमाइलो गरेँ नि होइन त बोर गरिरहेको थियो होला नि तिमीहरू हस्त मैथुन र सोध्नु त्यसको बारेमा लोकेन्द्र कायस्थ लेख्नु चाहिँ फेरि हाजिर गरे अघि बिजी थिए प्रभु भन्नुभएको छ हामी साथी हो जिग्री होइन हेलो हाई हस्तमैत्र गर्दा स्वास्थ्यलाई ब भन्नुभएको छ उहाँको मेसेज चाहिँ पुरा छैन माघे संक्रान्ति ल भन्नुभएको माघे संक्रान्तिको एउटा रमाइलो कुरा माघे संक्रान्तिमा चाहिँ नुहाएन भने चाहिँ मान्छे के हुन्छ अरे हजुरहरू आजसम्म बुढो भइसक्यो उहिले यो कार्यक्रम रेडियो नेपालबाट सुन्थेँ शनिबारको दिन भन्नुभएको थियो जिन्दगी कति कति वर्ष हुनुभयो र तपाईँलाई आफू चाहिँ बुढो भएको जस्तो लाग्यो होइन किनभने बिचारालाई कस्तो गाह्रो भएर होला जिग्रे हेर्नुहोस् है अब मनबाट चाहिँ कहिले पनि बुढो नहुनुहोस् होइन उमेर चाहिँ बुढो भए पनि हुन्छ नि मनले त बुढो कहिले पनि फुट्दैन नि नहाँस् न भयो अब यहाँ गगन साउथ पढिसक्यौँ क्षेत्रपति पाण्डे ह्याप्पी माघे संक्रान्ति टु ब्रो एसिस भन्नुभएको छ थ्याङ्क यू साथी तपाईँलाई पनि ह्याप्पी माघे संक्रान्ति रमाइलो गर्नु होला तरुल खानु होला आजै पकाएर भोलि सेलरोटी खानु होला रमाइलो त्यसै गरी डोन घने ओ माय गॉड हाम्रो घने का हेलो ब्रो भन्नुभएको छ हामीलाई चाहिँ मतलबै छैन है ठिकै छ हेलो ब्रोको तर्फबाट जिग्री दाई त रमाइलो हुनुहुँदो रहेछ हामी पनि एकदमै रमाइलो छौँ सन्तोष पोखरेलले हाई हेलो भन्नुभएको छ हाई होइन अनि स्मार्ट त राम्रो रहेछ बहिनीको भन्नुभएको छ थ्याङ्क यू यो बारेबाट हेल्थमा समस्या आउँछु भन्नुभएको छ अर्जुनजी कस्तो खालको हेल्थमा समस्या आउँछ भन्नुभएको त्यो अलिक मजाले लेखिदिनु भयो भने हामीले पनि प्रष्ट पार्न सक्थ्यौँ इफ आज कार्यक्रम सकिएर हामीले भन्न पाएनौँ भने पनि हामी तपाईँलाई रिप्लाई चाहिँ गर्छौँ त्यो के हो भनेर हामीलाई इनबक्स गर्नुभयो पनि हुन्छ मेसेज चाहिँ होइन एकदमै र साथी हामीलाई हाम्रो भिओवाई प्रश्नमा नै हामीलाई धेरै साथीहरूले पठाउनु भएको छ त्यही विचार चाहिँ यति बेला लिनु मन लाग्यो र भिओवाई प्रश्न फेरि पनि दोहोऱ्याउँछु तपाईँको विचारमा हस्तमैथुन र स्वप्न दोषमा के भिन्नता छ तपाईँलाई लागेको कुराहरू चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला हामीले केही बेर अगाडि पनि यी दुईको बिचमा के भिन्नता छ हस्तमैथुन गर्नु राम्रो कि नराम्रो स्वप्न दोष हुनु भनेको राम्रो कि नराम्रो भनेर कुराकानी गरिसकेका छौँ र गर्दा स्वास्थ्यलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ बताउन सक्नुहुन्छ कि बताउन सकिन्छ कि नै भन्नुभएको छ बताउन मजाले सकिन्छ हस्तमैथुन गर्दा शरीरलाई फाइदा हुँदैन तर तपाईँले कति कुन लेभलमा गर्नुहुन्छ भन्ने कुराले चाहिँ असर गर्छ अझै सबिनले केही भन्न खोज्दैछ हस्तमैथुन गर्दा चाहिँ शरीरलाई फाइदा नहुने चाहिँ होइन फाइदा हुन्छ किनभने चाहिँ हस्तमैथुन गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भने नि
हाम्रो माइन्डदेखि लिएर आएर हाम्रो बडीको हर्मोनदेखि लिएर सबै कुरा मांसपेसीहरू सबै चाहिँ के हुन्छ भने सक्रिय हुन्छ, जसको कारणले गर्दा चाहिँ तपाईँको हुन्छ नि शरीर चाहिँ हुन्छ नि शरीरमा त्यो रक्त संचार चाहिँ एकदमै राम्रोसँग भइदिन्छ। त्यही भएर चाहिँ हस्तमैथुनले चाहिँ फाइदा नै गर्छ। तर अघिदेखि हामी भनिरहेछौँ नि धेरै गऱ्यो भने त गऱ्यो भने चाहिँ त्यही कुरा मनमा आइराख्यो, सेक्सकै बारेमा सोचिराख्यो, हस्तमैथुनकै बारे मात्र सोचिराख्नु भयो भने चाहिँ त्यसले चाहिँ फाइदा गर्दैन। अमृत पनि धेरै खायो भने विष हुन्छ भन्छ नि त, चिनी पनि गुलियो तितो हुन्छ भन्छ नि, त्यस्तै हो। बाबु छेत्रीले के बबाल कमेडी छ त, धन्यवाद धन्यवाद कमेडीमा चाहिँ हो अरूलाई नहस हामी पनि परदेशमै छौँ, घरभन्दा बाहिरै छौँ होइन। अब त अन्तिम मेसेज हाई नमस्ते भन्ने छ होइन, हाई नमस्तेलाई चाहिँ छेत्री टकराजले सोध्नु भएको छ, मलाई त सेक्स धेरै छ तर महिला वा केटीलाई सेक्स गर्दा मन नलाग्ने कारण भन्न सकिन्छ के भन्नुको बुझ्दै बुझेन, तपाईले भन्नुभएकै कुरा बुझेन, क्लियर पारेर लेख्नु होला, हामी तपाईलाई रिप्लाई गर्छौं। अब चाहिँ एक घन्टा भइसक्यो, हामी बिदा माग्नै पर्छ होइन, छिटो छिटो बिदा मागौँ। आजको झकाले 41 डिग्रीमा सुतेर हेर्दैछु अस्ट्रेलियाबाट, राम्रो लाग्यो प्रेजेन्टेसन भन्नु भएको छ, थैंक यू सो मच। हामी चाहिँ 90 डिग्रीमा बसेर चाहिँ तपाईसँग गफ गरिराछु छु, तर म त सोचेको कसरी 90 डिग्री भयो त आफ्नो ए रविन्द्र सिंह ठाकुरले धेरै वर्ष कति धेरै वर्षपछि कार्यक्रम हेर्न पाए खुसी लाग्यो, निरन्तरताको सफलताको शुभकामना भन्नुभएको छ, थ्याङ्क यू सो मच। हिमाल छेत्री ब्रोको स्माइल भन्नुभएको छ। ल अब मेसेज नपढौँ, बिदा मागौँ है। अब चाहिँ बाँकी मेसेज चाहिँ बिदा मागौँ, बाँकी हामीले यहाँ ल्याएको मेसेज पढ्न पाएन, हामीले कार्यक्रममा पढ्छौँ, तपाईँले कार्यक्रम सुन्नु होला। आजको छलफल आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो, एकदम मजाले खुलेर कुरा गर्नु भएको छ धेरै साथीले होइन, धेरै साथीको मेसेज हामीले पढ्न पाएन। भूमि वशिष्ठले मलाई मेसेज पठाउनु भएको रहेछ, तपाईँहरू पनि राम्री हुनुहुन्छ है, जिग्री दाई भर्खर आउनु भयो, हेलो दाई के छ यार, तपाईँ कता जानु भएको थियो, म चाहिँ एकैछिन काम परेर बाहिर निस्केको थिएँ, अब चाहिँ आइहालेँ। त्यही हो आजको छलफल कस्तो लाग्यो लेख्नु होला। हामी अहिलेको लागि चाहिँ बिदा माग्ने बेला भइसकेको छ, बिदा माग्छौँ, अर्को हप्ता फेरि आउँछौँ लाइभमा, हामीलाई हेर्दै गर्नुहोला, कार्यक्रम सुन्दै गर्नुहोला। हरेक हप्ताको शनिबार 3:15 हामी रेडियो नेपालबाट हाम्रो कार्यक्रम तपाईँले सुन्न सक्नुहुन्छ, जस्तै गरी रेडियो कान्तिपुरबाट चाहिँ तपाईँले हरेक आइतबार बेलुका 5 बजेको समाचारपछि सुन्न सक्नुहुन्छ भने, तपाईँ यदि एन्ड्रोइड मोबाइल चलाउनुहुन्छ भने प्ले स्टोरमा गएर साउन्ड क्लाउड भन्ने एउटा एप छ, त्यो एपलाई चाहिँ डाउनलोड गर्नुहोला र कार्यक्रम सुन्न सक्नुहुन्छ। त्यो बाहेक विभिन्न रेडियो स्टेसनहरूबाट चाहिँ हाम्रो कार्यक्रम आउँछ, विभिन्न समयमा तपाईँको नजिकको रेडियो स्टेसनमा कुन बार कति बजे आउँछ त्यो पत्ता लगाएर पनि सुन्न सक्नुहुन्छ, र त्यति गर्दा पनि सुन्न सक्नु भएन भने www.ssmk.org लगइन गरेर पनि हाम्रो कार्यक्रम हरेक हप्ता सुन्न सक्नुहुन्छ। यति भन्दै आजको छलफलबाट म सविता, म करुणा र म तपाईँको आफ्रै हसिलो र सिलो चिटिक्क परेको जिग्री सबिन बिदा हुन्छु। नमस्ते, बाइ बाइ, फेरि भेटौँला। चुपी पालेर यो चाहिँ करुणाको सिग्नेचर।